नि खोज्दिनु पर्यो भन्छ बिचरा। स्पेशल भन्नु पर्दा भाइको निम पारेर दाइले नयाँ एयरपोर्ट है यो अगाडि देखेको चाहिँ। वेलकम ब्याक टु माई न्यू ब्लग होइन। सबैजना सन्चै हुनुहुन्छ र आरामै हुन्छ भन्ने आशा राखेको छु होइन। जता हुनुहुन्छ जहाँ हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला होइन। यसो पानी परिरहेछ, यसो सिजनहरू बदलिरहेछ, आफ्नो टेक केयर गर्नु होला होइन। आज चाहिँ म चाहिँ निर्मल पोखरी भन्ने ठाउँतिर जान लागेको छैन। मसँग अङ्कल हुनुहुन्छ, मेरो भाइहरू हुनुहुन्छ होइन। त्यो घुम्न जान लागेको छैन। त्यहाँ कुरा नि ब्लग बनाउँछु नि आशा राखेको छ। लेट स्टार्ट आवर भिडियो। म चाहिँ रुमबाट निक्लिसकेको छु होइन। कपाल काटेकै साथै दिन्छ, कपाल काटेको लास्ट छुट्टी हान्दैछ क्या। के गर्ने अब चाहिँ त्यहाँ माथि गएर चाहिँ गर्छु है। साथीहरू कस्तो देखिन्छ यसो कमेन्ट गर्नु है। मेरो फेस कस्तो देखिरहेको छ, मेरो कपाल फेस काटिरहेको छ साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। फाइनली चामी चोकमा आइपुग्यौँ है साथीहरू। अब चाहिँ हामी चाहिँ निर्मल पोखरीतिर तर्फ लाग्दैछौँ। हाम्रो राइडर हुनुहुन्छ यहाँ। त्यो ठ्याक्कै त्यो अगाडि देखेको डाँडोमा हामी जाँदैछौँ है साथीहरू। त्यहाँ गएर चाहिँ भ्यूहरू देखाउँछौँ हजुरहरूलाई। अब कोही साथी फर्स्ट टाइम ब्लग हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्ने आशा राखेको छु होइन। टक्क लाएर यसो अब ठ्याक्कै उता माथि डाँडामा जाँदैछौँ है साथीहरू होइन। यसो टक्क लाएर हामी चाहिँ यसो हिँड्दैछौँ होइन। हजुर हामी ड्याम साइड आइपुग्यौँ है ठ्याक्कै साथीहरू। ड्याम साइडतिर हिँड्दैछौँ हामी। ड्याम साइड योबाट What's a super one? Let's go top shot. भाइलाई केटी चाहियो अरे है। स्पेशल भन्नु पर्दा भाइको निम पारेर दाइले खोजेको पर्यो नि। यो चाहिँ म जान चाहन्छन् है। ए अफरोड रहेछ नि त यार अगाडि त। ए डुबाउने भयो अब अफरोड आइसक्यौँ है यहाँ त। अफरोड हो नि नेपाल हो नि यार। जे भयो नि अगाडि यस्तो ताल छ त यार अगाडि। यस्तो ताल छ यार। जुत्ता लाएर आएको कामै भएन। जे भयो नि नेपाल हो। यस्तो अगाडि ताल त भइहाल्छ नि होइन। यो त सामान्य हो। अरू देश भएको भए त अब को भन्ने हुन्थ्यो होइन। नेपाल हो यस्तो ताल त। कतिवटा ताल हो यार। हिमाल देखिरहेछ है। तिम्रो मुस्कान बागा भए भरा आरा भयो गीत बोले। गीतै गाउन आउँदैन साथीहरू मलाई त होइन। के गर्ने मेरो भाइले चाहिँ आउँछ अरे है गीत चाहिँ। कति राम्रो घर छ त यार। भविष्यमा यस्तै घर बनाउनु पर्छ क्या। ऱ्याफ्टिङ हुने हो। ऱ्याफ्टिङ हुने ठाउँमा एकदम कुन सर्टकट पर्छ त्यही जाने त। ओरिनु नपर्ने उकालो कतिको उ छ त्यही अनुसार उकालो नजाने नि त उसो भए बन्द। कपाल चोरेर खाइदिउँ है हाम्रो कुसको बारीको। ए लपक्कै छ है यता कुसको बारीको होइन। कपाल चाहिँ चोरेर खाइयो है। जे भयो नि कपाल चाहिँ टन्नै चोरेर खाइयो। अब कुसको बारीमा हात्ती यस्तो भइसक्यो। अब हामी चाहिँ माथि घुम्न जान लागेको छैन। पिङ्क कलरको भइसक्यो। एकदम खाइयो होइन कपाल चाहिँ।
त्यसपछि पेट सुकाउने हो के गर्ने हो कसको बारी हो थाहा नै छैन बिचरा देख्यो भने कराउने नि के गर्ने ऊ त्यो डाँडामा जाने होइन हामी त्यो माथि टपमा खत्रै जङ्गल छ त यार के हो यस्तो यार जङ्गलैमा सरर राइडर भनिरहेको छ त यार खत्रै जङ्गल छ त यार काम नपाएर भात बजाउँदैछ मै साथीहरू सेङजाको डाँडो देखिरहेको छ है हामी चाहिँ अनुहारमा चाहिँ कुन ठाउँमा आइपुग्यो खत्रै देखेछ त ऊ फाइनली हामी चाहिँ घुम्ने ठाउँमा आइपुग्यौँ होइन आउँछ भ्यू हेर नोए एयरपोर्ट है यो अगाडि देखेको चाहिँ खत्रै देखिन्छ राम्रो छ कि एकदम राम्रो छ यार एकदम राम्रो कति राम्रो ठाउँमा ल्याउनु भयो माछापुच्छ्रेको काखमा हामी र चलाएर यस्तो भयो त्यहाँ टल्किरहेछ यस्तै यस्तै हो साथी ब्लगहरूमा मेरो ब्लगमा चाहिँ हामीलाई यस्तै भयो हामी चाहिँ यसो शिवालय मूर्ति छ अगाडि मचहापुच्छ्रे हिमाल है मचहापुच्छ्रे हिमाल अब हामी फर्किन लाग्यो है फाइनली साथीहरू हामीले चाहिँ बोका किनिसक्यौँ होइन सबैले भ्यू हेर्ने कुटा अगाडि देखिएको सानोको डाँडो हो रे भन्नुभएको घुमाउने घर है घुमाउने घर साथीहरू घुमाउने घर फाइनली साथीहरू होइन हामी चाहिँ यस्तो भ्यूहरू हेरेर चाहिँ फर्केको है नेक्स्ट भ्लगमा भेटौँला होइन कपाल यस्तो भइरहेको छैन के गर्ने यस्तै त हो नि साथीहरू होइन भ्लगको लागि छ अब चाहिँ हामी चाहिँ नेक्स्ट भ्लगमा भेट्ने भन्ने आशा राखेको छु अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला अब भ्युजहरू चाहिँ हेरिहाल्यो होइन अब यस्तो यस्तै नयाँ नयाँ भ्लगहरू चाहिँ अपलोड हुन्छ होइन मेरोबाट यसो मलाई राइडरमा हिँडिरहेको छैन अब के गर्ने आफ्नो साधन भएको बाटाले हिँडिदियो होइन त्यो राइडरहरूलाई लिएर हिँडेको छु साथीहरू ल थ्याङ्क यू फर वाचिङ बाई